माया यो प्रकृति अनन्त अनन्त कालदेखि विभिन्न विभिन्न म्युटेसनद्वारा विभिन्न विभिन्न घटना, विभिन्न विभिन्न परिवेश, विभिन्न विभिन्न परिस्थितिहरू यस्ता यस्ता थिए जसमा डाइनोसर्सहरूको उन्मूलन पनि भयो। सायद डाइनोसर्सको जीवन उन्मूलन नभएको भए यो ठाउँ, यो प्रकृति, यो अहिलेको अवस्था अर्कै हुन्थ्यो होला। अस्तित्वमा जसरी राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्, यो द्वैतको दुईटै भाग यो अस्तित्वले ओगटेको छ, समेटेको छ। यसको एउटै मात्र प्रकृतिले जीवनलाई सुधार्दै लैजाने तरिका र बचाउँदै लैजाने तरिका म्युटेसन हो। धेरै धेरै मानिसहरूले विभिन्न विभिन्न अवस्थामा विभिन्न विभिन्न बोट बिरुवाहरूलाई म्युटेसन गराएर हामीले आफ्नो खाद्यान्न बनाएका छौँ, हामीले आफ्नो खाने व्यवस्था गरेका छौँ। विभिन्न जनावरहरूलाई म्युटेट गराएर हामीले आफ्नो व्यवस्थाले जीवनलाई चलाइरहेका थियौँ। म्युटेसन मानव सभ्यताले गराए तापनि, प्रकृतिले गराए तापनि यो ठुलो ठुलो कथाबाट देख्दाखेरि, यो प्रकृतिको अवस्थाबाट देख्दाखेरि यो जीवन निरन्तर गराउने एउटा कार्य जस्तो देखिन्छ। यदि म्युटेसनहरू नभएका भए माछाहरू समुद्रभन्दा मुनिबाट सतहसम्म आउन सक्ने व्यवस्था हुँदैन थियो होला। भनिन्छ जीवनको जब विकास हुँदै गयो, यो बायोलोजीको जब विकास हुँदै गयो, तब समुद्रबाट सुरु भएर बिस्तारै बिस्तारै सतहमा आउँदै आउँदै र सतहमा आएपछि पनि विभिन्न म्युटेसनद्वारा सयौं करोडौं वर्ष लगाएर यहाँसम्म आइपुगेको छ। यस अर्थमा यी घटनाहरू न नराम्रा छन्, न राम्रा छन्। न राम्रो भन्न सकिन्छ, न नराम्रो भन्न सकिन्छ। किनकि यी घटनाहरू नभएका भए हामी हुँदैनथ्यौँ, यो अनुभव हुँदैनथ्यो, हाम्रो स्थिति हुँदैनथ्यो। र यो जगतमा सम्पूर्ण जीवको बनोट लगभग उस्तै उस्तै छ। हाम्रो शरीरको बनोट पनि अरू जनावरको शरीरको बनोटसँग मिल्दोजुल्दो छ। हामी यस धरतीबाट, यस पृथ्वीबाट पलाएको भन्ने कुरा पक्का हुन्छ। हामीमा भएको पाचन प्रणाली र एउटा गाईमा हुने पाचन प्रणाली अथवा बाख्रामा अथवा कुखुरामा देखि लिएर गणेउलासम्म जान सकिन्छ, अझ गहिरोमा अमिबासम्म जान सकिन्छ। यो पाचन प्रणाली एउटै देखिन्छ। यही प्रणालीको कारण त्यो पहिलो कोशिका, त्यो फर्स्ट सेल जसको निरन्तरता हामी सब हौं, उसको प्राइमोर्डियल फङ्क्सनिङ अहिले पनि हामीले सेयर गरिरहेका छौँ। त्यही प्राइमोर्डियल फङ्क्सनिङ हामीले अहिले सेयर गरिरहेका छौँ। यसकारण माछाको पनि जिउमा आन्द्राको व्यवस्था छ, मान्छेको पनि जिउमा आन्द्राको व्यवस्था छ र हरेक पशुपक्षी प्राणीको शरीरमा आन्द्राको व्यवस्था छ। कैयनमा मुटुको व्यवस्था पनि उस्तै उस्तै छ, फोक्सोको व्यवस्था। र यसरी छुट्टा छुट्टै जनावरहरूलाई यी व्यवस्थाहरूका आधारमा म्यामल्स भनिए अथवा रेप्टिलियन्स भनिए, रेप्टाइल्स भनिए, यी विभिन्न विभिन्न जीव जीविकाहरूको पनि गहिरोमा सुरुवात त्यही प्रथम कोशिकाबाटै भएको देखिन्छ। वैज्ञानिकहरूले मानिसको सेललाई अध्ययन गरे जस्तै ठीक बराबर रूपमा बोट बिरुवाको पनि सेललाई अध्ययन गरे र दुवैको सेल लगभग उस्तै उस्तै मेकानिजममा काम गर्ने पत्ता लगाए। मात्र एउटा फरक के थियो भने बोट बिरुवामा ऊर्जा आफैमा उत्पादन गर्न सक्ने क्षमता भएको सेल थियो,
यो सेलको नाम क्लोरोफिल हो। यसको कारण यसको कलर रिफ्लेक्सनको कारणले हामीले बोट बिरुवाहरू हरियो देख्छौँ। यो क्लोरोफिल हामी मनुष्यमा छैन, त्यसैले हामीले केही खानेकुरा हामी खानुपर्छ बाँच्नको लागि। बोट बिरुवाले ऊर्जा प्रकाशबाट पाउँछ र उसको जीवनको निरन्तरता प्रकाशबाट त्यसरी गराउँछ। तर यिनका पनि पुर्खा त्यही प्रथम कोशिका नै हो। त्यो प्रथम कोशिकाको जीवनलाई निरन्तरता गराउनको लागि हामी अर्बौं खर्बौं अनगिन्ती कतिचोटि परिवर्तन हुँदै यहाँसम्म आइपुग्यौँ, हामीलाई थाहै छैन। कति जीव जनावरहरू थिए र उन्मूलन भए, कतिलाई हामी मानवले गत 200 वर्षभित्रमा उन्मूलन गराइसक्यौँ र अहिले हामी मानव जाति नै उन्मूलनको एउटा थ्रेटको अवस्थामा आइपुगेका छौँ। यसरी सारा संसारको कथा निहाल्ने हो भने एउटा बारीमा एकैचोटिमा फुलहरू र झारहरू, अरू बोट बिरुवाहरू, र यी फुलहरूमा पनि कुनै फुल राम्रा भएर आउन सक्ने, कुनै फुल राम्रा नभएर आउन सक्ने, तर प्रत्येक फुललाई उसको जरासँगको कनेक्सन थाहा हुन्छ र सोही मात्रामा, ठिक त्यही मात्रामा सारा जीव जीवनमा यही कोड, यही प्याटर्न फैलिएको हुन्छ। र तसर्थ यो एउटै बोटमा कुनै राम्रा स्याउ, कुनै अलिक कम राम्रा स्याउ, कुनै स्याउ हुर्किन नपाउँदै कुहिएर जाने विभिन्न व्यवस्था छ। एउटा बोटलाई मात्र निहाले पनि पुग्छ। यही बोध गराइराख्नको लागि मानिसहरूले विभिन्न बोट बिरुवाहरू आफ्नो घरभित्र ल्याउन थाले, किनकि बोट बिरुवाको जीवन छोटो हुन्छ र तिनमा पात उम्रिँदै झर्दै गरेको देख्न सकिन्छ। तिनको जीवनकाल आफ्नो आँखाले मजाले देख्न सकिन्छ। यसबाट आफ्नो जीवनकालको बोध होस् भनेर मानव सभ्यताले निकै अगाडिदेखि आफ्ना घरहरूमा, आफ्ना गुफाहरूमा बोट बिरुवालाई राख्न थाल्यो। यो सारा पृथ्वीभरि नै फैलिएको जीवनको एक प्याटर्न छ, एक सुर छ, एक गान छ, एक ध्वनि छ जीवनको। तर प्रत्येक जीवभित्र फरक अवस्था छ। प्रत्येकलाई आफ्नो हुनुको महसुस हुन सक्छ। जब भगवान बुद्धले पश्चिममा आफ्नो ज्ञान बाँडिरहनु भएको थियो, उहाँको फोकल पोइन्ट चाहिँ संसारमा दुःख छ र दुःखको स्वीकार्यतापछि दुःखको निर्मूलन पनि छ र दुःखबाट उम्किने, दुःखलाई शान्त गराउने उपाय पनि छ, यो भन्दै हुनुहुन्थ्यो। यही अवधिमा, यही समयकालमा पूर्व नेपालमा राजा जनकको दरबारमा अष्टावक्र हुनुहुन्थ्यो। अष्टावक्र ऋषिको नाम कसरी रहन गयो भने उहाँ जन्मिने बेलामा एकदमै अहिलेको हाम्रो भाषामा डिसेबल्ड, उहाँको शरीर 8 ठाउँमा भाङ्गिएको थियो। उहाँ 8 ठाउँमा अपाङ्ग हुनुहुन्थ्यो। तर उहाँ राजा जनकको धर्मगुरु हुनुहुन्थ्यो। उहाँले राजा जनकमा भएको सुखबाट भएको, विलासबाट भएको, आरामबाट भएको, दिकदारी, यसबाट पनि जीवनले नपुगेको देखेर उहाँमा भएको वैराग्यता, यी सब कारणले उहाँको अशान्तलाई शान्त गर्न अष्टावक्रले धेरै सहयोग गर्नुभयो र राजा जनक यसरी महर्षि पनि भए र राजा पनि भए। जीवनले विभिन्न रूप लिएर आफ्नो अवस्थालाई सृजना गर्दै लैजान्छ, आफ्नो अस्तित्वलाई सृजना गर्दै लैजान्छ। प्रत्येक मानिसले आफ्नो गहिराइमा निहालेर हेर्दै जानु जरुरी छ। आफ्नो कथा कहाँसम्म जोडिन्छ त्यहाँसम्म हेर्न जरुरी छ। अष्टावक्र ऋषिको कथाले के पनि प्रमाणित गर्छ भने मन सन्तुलनमा चल्नेसम्म शरीरले महत्त्व राख्दैन र यही ज्ञानका कारण राजा जनक विधेयको स्थितिमा पुग्नुभयो। उहाँलाई यो बोध थियो कि शरीर उहाँको होइन र शरीर वास्तवमा नै छैन। यसले के पनि प्रमाणित गर्छ भने सारा मनुष्यतामा ज्ञानको लागि, सारा मनुष्यतामा शान्तिको लागि, स्वीकार्यताको लागि यो सृष्टिले बराबर करुणा
दिइरहेकी छिन्। मनको आफ्नो व्यवहारको निरन्तर निरीक्षण हुँदा यस्तो अवस्थामा आउन सकिन्छ जहाँ सम्पूर्णताको स्वीकारका साथ यो अस्तित्वलाई निहाल्न सकिन्छ। एकजना दाइ हुनुहुन्छ, उहाँको एउटा मात्रै हात छन् र म उहाँको जीवन देखेर निकै प्रभावित भएको छु। उहाँ आफ्नो काम आफै गर्नुहुन्छ, पानी बोक्नुहुन्छ, लिएर जानुहुन्छ, नानीलाई स्कुल लिएर जानुहुन्छ, सबै काम गरिरहेको देख्छु म र त्यसको लागि पनि म एकदमै धन्य हुन्छु। उहाँले आफ्नो जीवनलाई आनन्दले स्वीकार्नु भएको छ र मैले यो पनि देखेको छु कि आफ्नो जीवनमा अपाङ्ग हुनुभएका कति मेरा मित्रहरू पनि आफ्नो जीवनलाई स्वीकार्नु भएको छ र उहाँहरू पनि आनन्दित हुनुहुन्छ, आनन्दमा आफ्नो यात्रा गरिरहनु भएको छ। र यदि जन्मदा नै अपाङ्ग सुरु भएको हो भने कतिपय अवस्थामा उक्त मानिसलाई त्यो नभएको भए कस्तो हुन्थ्यो भन्ने अवस्थाको ख्याल नै हुँदैन। जन्मजात ब्लाइन्ड पर्सनलाई, जन्मजात आँखा नदेख्ने मानिसलाई प्रकाश जुन हिसाबमा हामीले देख्छौँ त्यसको कदापि ज्ञान हुन सक्दैन। तर उनको भित्र नयाँ किसिमको यो संसारलाई देख्न सक्ने र यो संसारको नक्सा बनाउन सक्ने प्याटर्न, एउटा नयाँ किसिमको तरिका व्यवस्था हुन थाल्छ र त्यो तरिकाले उनले सहज तरिकाले यो संसारमा आफ्नो मनमा यो संसारको नक्सा बनाउँछन्। कोही कोही मानिस यस्ता पनि भए जन्मजात आँखा नदेख्ने कि उनीहरू साइकल चलाउँदै हिँड्न सक्थे इको लोकेसनको प्रयोग गरेर। यस्ता घटनाहरूले हामीलाई के देखाउँछ भने हामीले गहिरो रूपमा कुनै पनि स्थितिलाई निहालेकै छैनौँ र गहिरो रूपमा कुनै पनि स्थितिलाई स्वीकार्न सकेको छैनौँ र यो निहाल्ने क्रम र स्वीकार्ने क्रमले इनोभेसन्सहरू निम्त्याउँदै जान्छ। जसले निहाले त्यसले इनोभेट गर्न थाले र मानिसलाई पर्दै आएपछि आफ्नो जीवनमा उसले आफूलाई चाहिने कुराको इनोभेसन गर्दै जान्छ। मैले रिसेन्टली एउटा भाइरल भिडियो हेरिरहेको थिएँ, देसी जुगाड भन्ने। यसमा मानिसहरू आफूलाई चाहिने व्यवस्था आफै गर्दै थिए। कृषकहरू आफूलाई चाहिने टुल्सहरू, औजारहरू आफूसँग भएको मोटरसाइकल, साइकल प्रयोग गरेर गरिरहेका थिए र यसलाई जुगाड भनिँदो रहेछ। मानिसले आफ्नो जीवनमा विभिन्न जुगाडहरू चलाउँदै जान्छ र आफ्नो जीवन सहज बनाउनको लागि तरिकाहरू बनाउन, जुक्तिहरू बनाउन योग्य छ र आफ्नो जीवन सरल बनाउन सकिने भएको कारणले बनाउन योग्य पनि छ। त्यसैले मानिसले बनाएका पनि छन्। यो जीवनले कस्तो रूप लिएर कहाँबाट आउँदैछ, कसरी आउँदैछ हामीलाई थाहै छैन। तसर्थ कसैको स्थिति किन त्यस्तो छ भनेर हामी भन्न सक्दैनौँ। त्यसैले प्रत्येक मानिसले आफ्नो स्थितिको स्वीकृति लिएकै हुन्छ। गहिरो मनमा प्रत्येक मानिसले आफूलाई निहाल्दै जाने भने उसले आफ्नो हुनुको स्वीकृति पाएकै हुन्छ। किनकि जति अध्यात्ममा डुबिँदै जान्छ, जति खुल्दै जान्छ, जति आफ्नो आत्माको नजिक हुँदै जान्छ, त्यति नै शरीर छुट्दै गएको पनि देखिँदै जान्छ। महावीर भन्ने एकजना योगी हुनुहुन्थ्यो। उहाँले आफ्नो शरीर उभिएरै 11 वर्ष बिताउनु भयो। उहाँको साधना नै स्टिल उभिने, स्ट्याचु भएर उभिने थियो। उहाँले त्यो हदसम्म आफ्नो अवस्थालाई छोडिदिनलाई प्रयोग गरेर हेर्नुभयो। यसरी विभिन्न किसिमका स्थितिहरू मानिसहरूले प्रयोग गर्दै आएका छन्। यही अननोनको केही नोन हुन सक्छ कि भनेर। त्यसैले कथालाई विभिन्न तलबाट हेर्न जरुरी छ। तिम्रो प्रश्न कुन गहिराईबाट आउँछ भनेर हेर्न नितान्त जरुरी छ। कतिपय प्रश्नहरू हल्लैको भरमा पनि आएको हुन सक्छ। कतिपय प्रश्नहरू तिम्रा अलिकति गहिराईबाट पनि आएको हुन सक्छ। तिम्रा मनका सतहबाट आउने प्रश्नहरू र विचारहरू म्याक्सिमम हल्ला नै हुन्छन्। कसैले तिमीलाई सुनाएका कुरा नै हुन्छन्। अधिकांश कुरा तिमीले तिम्रो विचार भनेर सोचिरहेको कुराहरू तिमीले कतै सुनेका हुन्छौ र बिस्तारै तिम्रो आफ्नो विचार बन्दै गएको हुन्छ र पछि तिमीलाई त्यो तिम्रो विचार हो जस्तो लाग्छ।
यसको ठुलो प्रयोगहरू भएका छन्। कोही कोही साइकोलोजिस्टहरूले त कस्तोसम्म हुन्छ भनेका छन् भने तिमीलाई कसैले तिम्रो स्वीकृति पाउनको लागि आज एउटा विचार तिमीमा राखिदिन्छ र 3-4 दिनपछि तिमीसँग कुरा गर्न थाल्छ र त्यही कुरा तिमीले उसलाई सुनाउँछौ तिम्रो स्वीकृतिसहित। यसको पनि प्रयोग भएको छ। कतिखेर अरू कसैको विचार तिम्रो विचार बन्छ तिमीलाई थाहै हुँदैन। यसलाई हेर्ने गर र तिमीले अरूको बोली, अरूको शैली, अरूको शब्द आफ्नो शरीरबाट बोलेको थाहा पाउने बित्तिकै निहाल त्यसलाई। यो कहाँबाट आयो भनेर हेर। मेरो आफ्नै उदाहरण छ। म साथीहरूसँग 1 हप्ता, 1 महिना र 2 महिनासम्म ट्रेकिङमा हिँडेको हुन्थेँ र यो बेलामा जोसँग म सँगै ट्रेकिङमा हिँडेँ उनीहरूको बोली, उनीहरूको एक्सेन्ट, उनीहरूको व्यवहार सँगसँगै उनीहरूको साइकी पनि मसँग कपी भएर आउँदो रहेछ। हाम्रो शरीरमा भएको इलेक्ट्रोम्याग्नेटिक फिल्डले त्यसरी काम गर्दो रहेछ र त्यसरी विचारहरू पनि ममा सरेर ट्रान्सफर भएर आउँछ र यो विचार ट्रान्सफर सुरु हुनलाई लगभग 3 दिन लाग्छ भनेर भन्छ विज्ञानले, योगले र अनुभवले। र यो 3 दिनमा तिमीले पढेका कुरा तिम्रो विचार भएर, तिम्रो आफ्नो चस्मा भएर तिमीले हेर्न सक्छौ। तिमीले देखेका कुरा, भोगेका कुरा स्पष्ट छर्लङ्ग पारेर हेर्न सक्छौ र तिमीलाई कसैसँग एकदमै रिस उठेको छ, कसैलाई एकदमै धम्की दिन मन छ, गाली गर्न मन छ, यस्तो अवस्था तिमीमा आयो भने तिमीले निहाल्दै जाऊ। 3 दिन तिमी निहाल्दै जाऊ, एकदम धैर्यताका साथ निहाल्दै जाऊ। तिम्रो यो व्यवस्थाहरू एकदमै शिथिल भएर जान्छन्। तिमी आफूले आफूलाई शान्त भएको पाउँछौ र त्यो गाली गलौज र त्यो रिप्लाई दिनुपर्ने तिमीले व्यवस्थै ठान्दैनौ, महत्त्वै दिँदैनौ, किनकि त्यो महत्त्वपूर्ण नै थिएन। यसरी जे महत्त्वपूर्ण छैन त्यो आफै ड्रप डाउन हुँदै जान्छ, हराउँदै जान्छ, छुट्दै जान्छ र तिमी जस्तो अवस्थामा छौ त्यस्तै अवस्थामा तिमीलाई परमात्माको मिलन हुन थाल्छ, तिमीलाई अस्तित्वको मिलन हुन थाल्छ। तिमी शरीरमा दिउँसो मात्रै शरीरमा छौ, राति तिमी निदाएपछि कहाँ छौ, कहाँ छौ? तिमी जीवनमा मात्र शरीरमा छौ, मृत्यु पश्चात कहाँ छौ, कहाँ छौ? र ध्यानमा पनि, ध्यान अघि र ध्यान पछि तिमी शरीरमा छौ र ध्यानमा तिमी कहाँ छौ, कहाँ छौ? शरीरमा जन्मिएर हुन सक्ने चरम 3 अनुभवहरू एकै अनुभवहरू हुन्: मृत्यु, निद्रा र ध्यान। मानिसको जीवनको दिल्ली अवस्था जस्तो भए पनि निद्रामा ऊ प्रवेश गर्ने एकै ठाउँ हो जहाँ सारा मनुष्यता प्रवेश गर्छ। त्यसैले योगीहरूले जीवन मिथ्या हो भन्नुभयो, जीवन सपनासरी छ भन्नुभयो। किनकि निद्रामा मानिस जति पनि बस्न सक्छ, त्यसैले ऊ दिनभरि निद्रामा हुन्छ, रातभरि निद्रामा हुन्छ। ध्यानमा पनि प्रवेश भइसकेपछि मानिस जति पनि बस्न सक्छ, जति लामो समय ऊ चाहन्छ त्यति लामो समय ध्यानमा प्रवेश गरेर बस्न सक्छ र मृत्युमा पनि ऊ प्रवेश गर्न सक्छ उही शक्तिले। र यी 3टै अवस्थामा उसको भौतिकता, उसको जीवनको अवस्था, उसको सम्पूर्ण चिजहरू ठुलो कथा भएको महसुस हुन्छ र यी कथाहरू स्वप्नसरी भुल्दै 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 पर जान्छ र यसरी कसैको आइडेन्टिटी, कसैमाथिको स्वयंको आइडेन्टिटी यसरी अस्तित्वमा जन्म भएर अस्तित्वमा विलीन भएर जान्छ। त्यसैले हरेक मानिसमा बराबर क्षमता छ। शरीरको बनोटले फरक पार्दैन। मनको अवस्था सबैको सम्पूर्ण छ, एकै छ। हामी मानिसमध्ये कैयन मानिसहरू हुन्छौँ जसले आफ्नो मानसिक सन्तुलन गुमाएको हुन्छौँ। योगले के भन्छ भने, साइकोलोजीले पनि के भन्छ भने, ठीक ठीक उसको ढङ्ग, ठीक ठीक उसको प्याटर्न बुझ्न सकियो भने, ठीक ठीक उसको गहिराइमा गएर उसलाई हेर्न सकियो भने उसको जीवनमा परिवर्तन ल्याउन सकिन्छ। र विभिन्न विभिन्न प्रयोगहरू पनि गरिएका थिए। अहिले पनि विभिन्न विभिन्न प्रयोगहरू भइरहेका छन्। कतै म्युजिक थेरापीको प्रयोग भइरहेको छ, कतै भ्रामरीको प्रयोग गरिरहेको छ। यस्ता प्रयोगहरूले उत्साहजनक रिजल्टहरू पनि दिइरहेको पाइएको छ कि मानिसहरू मनको अवस्थाको कारणले गर्दा, मनको अस्वीकृतिको कारणले गर्दा मानसिक रोगी हुँदै जान्छन्।
र उसको सम्पूर्ण कथाहरूलाई उसले देख्न सक्ने क्षमता उसमा आयो भने, स्वीकार्न सक्ने बल, उसको मनोबल, उसको क्षमता उसमा आयो भने ऊ खुल्दै जान्छ। अरू मार्ग कहीँ छैन, अरू बाटै छैन। अस्तित्वले हरेक मानिसलाई बराबर प्रेम यही कारणले दिएको छ कि कोही नछुटुन् यो अनुभवबाट, यो जीवनको अनुभवबाट। किनकि अस्तित्वभन्दा पर न मिठो छ न नमिठो छ। मिठो पनि छैन, नमिठो पनि छैन, राम्रो पनि छैन, नराम्रो पनि छैन, सुन्दर पनि छैन, कुरूप पनि छैन, जन्म पनि छैन, मरण पनि छैन। यी सम्पूर्ण कुराहरू महापुराण जस्तै हुन्, कथासरी हुन् र कथासरी अस्तित्वमै विलिन भएर जान्छन्। र यी तीनटै अवस्था हरेक मानिसलाई यी तीन चरम अवस्थामा बराबर रूपमा अनुमति दिइएको छ। निन्द्रा, मृत्यु र ध्यान। हरेक मानिसलाई ध्यानमा अनुभव हुने पनि यो बोलिरहने, यो सुनिरहने, यो चञ्चलयमान कुरा आज अचानक शान्त भयो। आज अचानक जीवनको अनुभव नै बेग्लै भयो। यति शान्त भयो कि मनले आफ्नो नाम समेत पक्रेको छैन। आफ्नो नाम, आफ्नो ठेगाना, आफ्ना कथाहरू सबै छोडेर शान्त भएको छ र तिमी हुनुमा मात्र आफूलाई देखिरहेको छ। र मृत्युमा तिमीले चाहे पनि नचाहे पनि तिमीलाई यो मार्गबाट जानै पर्छ। तिम्रो आफ्नो हुनु सकिँदै गएको तिमीले देख्नुको अवस्थाको नाम मृत्यु हो। तिम्रो बायोलोजिकल डेथमा तिमीले आफ्नो शरीर पनि नहुँदै गएको, विलिन हुँदै गएको देख्ने। ध्यानको अवस्थामा पनि तिम्रो शरीर विलिन हुँदै गएको देखेपछि कति योगीहरू कैयन महिना, कैयन वर्षसम्म त्यही अवस्थामा रहिरहन सक्छन्। यसैले यो गर्न सक्ने योगीहरूलाई हामीले सिद्ध प्राप्त योगीहरू भन्यौँ। केही सिद्धि प्राप्ति भएको छ, शरीरको कथा देख्न सक्ने भइएको छ। यस्ता विभिन्न प्रयोगहरू मानिसको सभ्यतामा पहिल्यैदेखि गर्दै आइएको हो र अहिले पनि गर्दै गइरहेका छन्। मानिसहरूले आफ्नै ट्रेडिसनका, आफूले जानेका, आफूले गर्न सक्ने क्षमताबाट आफ्नो तरिका गरिरहेका छन्। आफूले भ्याएसम्म गरिरहेका छन् र जे गरे पनि यो सब छुट्दाखेरि हुने अनुभव त्यही अनुभव हो। त्यसैले कहिलेकाहीँ तिमीलाई तिम्रो सपनामा शरीर नभएको अनुभव हुँदा तिमीलाई डर लाग्न सक्छ। तिमी बिउजिँदै तिमीले तिम्रो शरीर चलाउन सकेनौ, तिमी ऐठनमा प्रवेश गर्यौ भने तिमीलाई डर लाग्न थाल्छ। किनकि तिमीलाई तिम्रो शरीर नभएको अनुभव थाहै छैन। त्यही भएर मानिसलाई मृत्युको ठुलो भय छ। किनकि मृत्युमा शरीर छुटेर जान्छ र हुनु तिम्रो निरन्तर रहिरहन्छ। जसरी ध्यानमा हुन्छ त्यसरी मृत्युमा हुन्छ र त्यसरी नै तिम्रो निन्द्रामा प्रवेश गर्ने अवस्थामा पनि हुन्छ। तिमी प्रत्येक रात निदाउने बेलामा, सुत्ने बेलामा आफूलाई हेर्दै, आफ्नो शरीरलाई हेर्दै, सम्झिँदै, निन्द्रामा ड्रिफ्ट भएको देख्दै, ओहो गएछ थाहा पाउँदै निहाल्दै जाने बानी गर्यो भने तिमीलाई तिम्रो शरीर हेर्दा एक मोमेन्ट छ, अर्को मोमेन्ट नभएको अवस्थामा पाउँछौ। तिमी तिम्रो निन्द्रामा प्रवेश गर्दा तिमीले तिम्रो शरीर बिर्सिन्छौ र तिमीले तिम्रो सुसुप्तिमा प्रवेश गर्दा पनि तिम्रो शरीर नभएको अवस्थामा पुग्छौ, तिम्रो मन नभएको अवस्थामा पुग्छौ। प्रथमतः तिमीले तिम्रो शरीर नभएको पाउँछौ, हलुका छ, शान्त छ, हेरिरहन्छौ, तिम्रो मन चलिरहेको छ, तिम्रो मनमा सपनाहरू चलिरहेका छन् र त्यस पछाडि तिम्रो मनका सपनाहरूमा तिमी जागृत हुन थाल्छौ। तिमीले सपना चल्दै यो त सपना हो भनेर थाहा पाउन थाल्छौ। यसैलाई लुसिड ड्रिमिङ भनिएको। यहाँबाट तिमी शान्त रहेर केही हलचल नगरी निहालेर आफूलाई त्यही अवस्थामा हेर्दै गयो भने तिमीले आफूलाई एकदमै गहिरोमा शान्त, एकदमै गहिरो शान्त, एकदमै प्रोफाउन्ड डेप्थमा आफ्नो बिइङलाई अनुभव गर्न सक्छौ। तिम्रो एक्सपान्सनलाई तिमीले फिल गर्न सक्छौ। यही अवस्था यी तीनटै भिन्न स्थितिका अवस्था हुन् र जन्मको अवस्था पनि लगभग यही अवस्था हो, जहाँ तिमी नहुनेबाट, शून्यबाट हुनेसम्म आइपुग्छौ। ध्यानमा पनि तिमी हुनेबाट नहुने अवस्थामा पुग्छौ, मृत्युमा पनि हुनेबाट नहुने अवस्थामा पुग्छौ। यसैले यी सम्पूर्ण अवस्थाहरू सम्पूर्ण मानिसलाई बराबर रूपमा दिइएको छ।
अनुभवहरू फरक फरक छन्। प्रकृतिले जीवनलाई सुन्दर बनाउन खोज्दा खोज्दा विभिन्न मानिसहरूको भागमा फरक फरक कुरा परेका हुन सक्छन्। त्यसैले मानवले यही कुरा देखेको कारणले गर्दा पारिवारिक व्यवस्था, सामाजिक व्यवस्थाको निर्माण गर्यो। यो देख्न थाल्यो कि कसैलाई आवश्यकता पर्छ, कसैलाई निड छ, कसैलाई सबैले हेरिदिनुपर्छ, कसैलाई सबको प्रेम चाहिन्छ, कसैलाई सबको सद्भाव चाहिन्छ। यही देखेका कारण मानिसहरू एक आपसमा झुन्ड बनाएर बस्न थालेका हुन्। जैविक खतराबाट बच्नको लागि किनभने जङ्गली जनावरहरू, ब्वाँसोहरू, स्यालहरूले मार्ने खतरा थियो र झुन्डमा बस्दा सेक्युरिटी बढी भयो। यसरी झुन्डमा बस्न थाले र यसरी झुन्डमा बस्दा बायोलोजिकल मात्र नभएर साइकोलोजिकल पनि एस्पेक्टहरू जोडिएर आउन थाल्यो। साइकोलोजिकल क्लोजनेस पनि मानिसहरूले अनुभव गर्न थाले। किनकि मानिसको मात्र यस्तो अवस्था हो जहाँ उसको बच्चा जन्मिएपछि उसलाई उक्त बच्चालाई कम्तीमा 2 वर्ष, कम्तीमा 3 वर्ष एकदमै स्नेहका साथ हुर्काउनुपर्छ। अधिकांश किराफट्याङ्ग्रा, जनावरहरू, माछाहरू, चराहरूलाई यति धेरै समय लाग्दैन। गाईको बाछो त जन्मिन साथ 1-2 घन्टापछि उभिएर हिँड्न थाल्छ र 1-2 दिनमा घाँसहरू खान सिकिहाल्छ र एक अर्थमा ऊ शरीरको रूपबाट इन्डिपेन्डेन्ट हुन्छ, तर साइकोलोजिकल रूपमा ऊ इन्डिपेन्डेन्ट हुन पाउँदैन र लामो समयसँग आमालाई पछ्याउँदै हिँड्छ। उनीहरूको पनि विभिन्न अवस्था हुन्छ। उनीहरू खुसी भएको पनि देखिन्छ, उनीहरू दुःखी भएको पनि देखिन्छ। तिम्रा घरपालुवा जनावरहरू, तिम्रो डग, तिम्रो क्याटको विभिन्न अवस्था देख्छौ। जस्तो अवस्था मानिसको छ त्यस्तै उनीहरूको पनि छ। शरीर जस्तो छ हाम्रो त्यस्तै शरीर सारा जीवको छ। अनुभव गर्न सक्ने हृदयको चक्र जस्तो छ हाम्रो त्यस्तै सारा जीवको छ। यही ज्ञान भएका, यही थाहा पाएका मानिसहरूको झुन्डलाई एनिमिस्ट भनिएको हो। यो आइडियालाई एनिमिजम भनिएको हो, जहाँ हरेक वस्तु बिइङ हुने क्रममा छ। हरेक वस्तु प्राणी हो। कुनै प्राणीमा जड चेतन हुन्छ, कुनै प्राणीमा खुल्ला चेतन हुन्छ, बग्ने फ्लो हुने चेतन हुन्छ। कुनै प्राणीमा जमेर बसेको चेतन हुन्छ, जड चेतन। यसैले पत्थर, पहाडहरू जड चेतन बनिए। खोला, नाला यी जड चेतनमा गनिए र मानिसको हुनुलाई यो फ्लो हुने चेतना, उसले देख्न सक्ने चेतनासम्म आउन सक्ने अवस्था, उसले ऊ छ भनेर थाहा पाउने अवस्थासम्म उसलाई खुल्न दिइयो र जड चेतनबाट चेतनाको मार्ग हुँदै, चिन्तनको मार्ग हुँदै चैतन्यसम्म पुग्न सक्ने व्यवस्था मनुष्यलाई दिइयो। यही आधारमा मनुष्यहरू अरूभन्दा सर्वश्रेष्ठ प्राणी भनेर मानिएको हो, नत्र अरू कुनै पनि आधार छैन। अरू सब आधारमा मानिसहरू उत्तिकै बाँदर हुन् जति बाँदरहरू बाँदर हुन्, उत्तिकै बिरालाहरू हुन् जति बिरालाहरू बिराला हुन्, उत्तिकै गाईबस्तु हुन् जति गाईबस्तुहरू गाईबस्तु हुन्। तिमीले कथा कहाँबाट हेरिरहेको छौ? तिम्रो प्रश्न त्यहीँबाट आउँछ। तिमीले हरेक अवस्थामा करुणा पनि देख्न सक्छौ र कतै तिमीले प्रेम, कतै तिमीले घृणा देख्न सक्छौ। तिमीले तिम्रो मनको कुन तलबाट यो सब निहालिरहेको छौ भन्नेमा भर पर्छ। त्यसैले बुद्धहरूले, महात्माहरूले, महर्षिहरूले मानिसहरूलाई एकै सरहमा राखेर हेरे। चाहे तिनी राज खानदानबाट आउन्, चाहे तिमी रैतीको खानदानबाट आऊ, चाहे तिमी सब्बल भएर आऊ, अब्बल भएर आऊ, चाहे तिमी सक्ने भएर आऊ, चाहे तिमी नसक्ने भएर आऊ, बराबर रूपमा करुणा दिइरहे, बराबर रूपमा माया गरिरहे। हामीलाई घटना, परिवेशहरूले विभिन्न तरिकाले विभिन्न कुराहरू सिकाइरहेको हुन्छ। हामी हाम्रो परिवेशहरूमा जाग्न थाल्यौँ भने, हामीले पूर्ण निहाल्न थाल्यौँ भने, विभिन्न घटनाले, विभिन्न परिवेशले, विभिन्न मिटिङ्सहरूले, विभिन्न मानिसहरूलाई भेट्दा यस्ता अनुभवहरू हुन थाल्छन्
यस्ता सुन्दर अनुभवहरू हुन थाल्छन्। तिमीले आफ्नो जीवनको अनुभवलाई देख्न थाल्छौ। सत्सङ्गको अवसर सबैलाई समान दिइयो। त्यसैले बेला बेलामा आश्रममा जीवनदेखि हार खानुभएका, डिप्रेसनमा जानुभएका विभिन्न बिरामीहरू आउनुहुँदा पनि उहाँ हामीसँग सत्सङ्गमा रहनुहुँदा आनन्दमा हुनुहुन्थ्यो। बिस्तारै बिस्तारै नाच्न थाल्नुहुन्थ्यो, गाउन थाल्नुहुन्थ्यो, खोल्न थाल्नुहुन्थ्यो, जीवनको रिदमलाई पक्रिन थाल्नुहुन्थ्यो। यो म्याजिक, यो ट्रान्सफर्मेसन हामीले आफ्नै आँखा अगाडि देखेका छौँ। यो प्रकृतिले मनको विभिन्न विभिन्न अवस्थालाई मानिसले कसरी पक्रेर बसेको छ भनेर देखाउँछ र उसँग एक भइदिने, उसँग खोलिदिने, उसलाई उसकै अवस्थामा स्वीकार्न सक्ने मानिसहरूलाई हामीले गुरु भनेका हौँ। र मात्र उसकै अवस्थामा स्वीकार्न सक्ने, उसलाई निहाल्न सक्ने, उसलाई करुणा देख्न सक्ने, उसमा पनि परमात्मा देख्न सक्ने क्षमता भएकोले मात्र उसमा परमात्मा जगाउन सक्छ। र यही जगाउन सक्नेहरूलाई हामीले सद्गुरु भन्यौँ। जसको अपियरेन्सले, जसको बोलीले, जसको भाषाले, जसको कार्यले तिमीलाई कन्स्ट्यान्ट प्रेरणा दिइराख्छ। र यही कारणमा यी प्रेरणाहरू तिमीलाई विभिन्न विभिन्न रूपले आउँछ। कहिले तिमीले आफ्नो कुकुरलाई हेर्दाखेरि केही जीवनको बारेमा केही झलक पाउँछौ, तर तिमीले कुकुर हो भनेर छोडिदिन्छौ। गुरुहरूले भन्नुभयो, तिमीले बच्चाहरूले कहिलेकाहीँ बोल्दा बोल्दै वेदको, कुरानको लाइन्सहरू बोलेको सुन्छौ रे, बच्चाले बोलेको भनेर ख्याल गर्दैनौ रे। तिमी कथामा डुब्दै गएपछि तिमी आफ्ना अवस्थाहरूलाई निहाल्न छोड्छौ र तिमीमा दुःखको कथा घुमिरहेको छ भने तिमी त्यही एउटा कथालाई समाएर बारम्बार घोटिरहन्छौ। मनको मेकानिजममा प्रकृतिले केही फरक दिएको छैन। मनमा तिमी जे घोट्छौ त्यही तिम्रो अनुभवमा आउँदै जान्छ। त्यही तिम्रो अनुभवमा पनि दुःख भएर आइपुग्छ। करुणा प्रेम पनि हो, करुणा घृणा पनि हो, करुणा सब्बल अब्बल पनि हो, करुणा केही गर्न नसक्ने पनि हो, करुणा खोट भएको पनि हो, करुणा 32 लक्षणले भरिएको पनि हो, करुणा फुल पनि हो, करुणा काँडा पनि हो। तिमीले कहाँबाट यो कथालाई हेर्छौ भन्ने रूपमा भर पर्छ। त्यसबाहेक त यो सृष्टि चलिरहेको छ। यसको बोध हुन सक्ने क्षमता सबैलाई परमात्माले, यो सृष्टिले बराबर रूपमा दिएको छ। सबैजना सत्सङ्गमा आउन सक्ने, सबैजना आफ्नो हुनुमा आइपुग्न सक्ने, यो ब्रह्माण्डको हुनुमा आइपुग्न सक्ने क्षमता बराबर छ।